नेपाली सेना शान्ति स्थापनार्थ संयुक्त राष्ट्र संघको आह्वानमा शान्ति सेनामा सहभागी भए बापत प्राप्त करिब रु 1,24,01,000 रुपैयाँको कोषबाट विक्रमसम्म 2032 सालमा स्थापना भएको सैनिक कल्याणकारी कोषको 2071 साल वैशाख 1 गतेसम्म कोषको बैंक मौजदात र लगानी सहित जम्मा यथार्थ मौजदात रु 29 अरब 55 करोड रहेको छ। नेपाली सेनाको बहालवाला तथा अवकाशप्राप्त सैनिक व्यक्तिहरूको स्वास्थ्य, शिक्षा, आर्थिक राहत र आवास तथा बीमा जस्ता कल्याणकारी कार्यहरू सञ्चालन गर्दै आइरहेको यस कोषद्वारा सञ्चालित अन्य कल्याणकारी कार्यहरू यस प्रकार रहेको छ। औषधोपचार सेवा तथा सुविधाहरू। बहालवाला सैनिकका आश्रित परिवार, अवकाशप्राप्त सैनिक र तिनका आश्रित परिवारहरूलाई कोषले निशुल्क औषधि उपचार सुविधा उपलब्ध गराउँदै आएको छ। शिक्षातर्फ कल्याणकारी कोषद्वारा 7 वटा सैनिक महाविद्यालय, एउटा सैनिक माध्यमिक विद्यालय, वीरगति प्राप्त सैनिकका छोरीहरूको लागि एउटा छात्रावास र नेपाली सेना स्वास्थ्य विज्ञान संस्थान सञ्चालनरत छन् भने भक्तपुर सल्लाघारी स्थित सैनिक आवासीय महाविद्यालयमा शैक्षिक सत्र 2069-70 बाट विज्ञान विषयको स्नातक तह बीएससी माइक्रोबायोलोजी र बीएससी जनरल साइन्स सञ्चालन भएकोमा यसै शैक्षिक सत्र 2070-71 बाट व्यवस्थापन विषयको स्नातक तह ब्याचलर इन बिजनेस एडमिनिस्ट्रेसन बीबीए समेत सुरुवात भइसकेको छ। छात्रवृत्ति। सैनिक कल्याणकारी छात्रवृत्ति स्वदेश तथा प्रधान सेनापति छात्रवृत्ति कार्यक्रम सञ्चालनरत छन्। नेपाली सेना स्वास्थ्य विज्ञान संस्थानको स्थापना गरी चिकित्सा शास्त्र महाविद्यालयतर्फ एमबीबीएस र नर्सिङ महाविद्यालयतर्फ प्रमाणपत्र तह नर्सिङ, बीएससी नर्सिङ तथा बीएन कक्षाहरू सञ्चालन गरिएको छ। ज्येष्ठ सैनिक कल्याणकारी निवृत्ति भरण। अवकाशप्राप्त सैनिकहरूलाई प्रदान गर्दै आइरहेको मासिक निवृत्ति भरण रु 400 मा 70 वर्ष उमेर नागेका सैनिक, तिनका विधवा र विधुरहरूलाई 2070 साल वैशाख 1 गतेदेखि रु 600 वृद्धि गरी मासिक रु 1000 प्रदान गरिएको छ। सैनिक कल्याणकारी निवृत्ति भरण। अवकाशप्राप्त सैनिक तथा तिनका विधवा विधुरका लागि मासिक रु 400 का दरले कल्याणकारी निवृत्ति भरण उपलब्ध गराउने व्यवस्था गरिएको छ। परिवार तथा आवास सहुलियत। बहालवाला सैनिकहरूका लागि सञ्चालन गरिएको परिवार आवास सहुलियत कार्यक्रम अन्तर्गत प्रति व्यक्ति मासिक रु 200 का दरले कल्याणकारी कोषबाट अनुदान दिई उक्त रकम निजकै नाममा जम्मा भई अवकाशको समयमा एकमुष्ट सामा ब्याज सहित भुक्तानी दिने गरिएको छ। घाइते तथा वीरगति प्राप्त सैनिकहरूलाई आर्थिक सहयोग। जंगी कारबाहीको क्रममा घाइते तथा वीरगति प्राप्त गर्ने सैनिक र तिनका हकवालालाई आर्थिक सहयोग स्वरूप रु 25,000 तथा आर्थिक अनुदान स्वरूप रु 1 लाख कोषले उपलब्ध गराउँदै आएको छ। भूतपूर्व सैनिक संघलाई सहयोग। नेपाल राष्ट्रिय भूतपूर्व सैनिक संघलाई अक्षय कोषमा वार्षिक रु 2 लाख र विश्व भूतपूर्व सैनिक महासंघको सदस्यता नवीकरण गर्न वार्षिक 1,760 युरो अनुदान उपलब्ध गराउँदै आएको छ। परिवार आवास गृह। नेपाली सेनाका बहालवाला सकल दर्जाहरूलाई परिवार आवास सुविधा उपलब्ध गराउने उद्देश्य अनुरूप हाल 136 वटा परिवार आवास गृहहरूबाट सुविधा प्रदान गरिरहेको छ। अधिकृत, पदिक र अन्य दर्जा गरी 1508 परिवारले आवास सुविधा लिइरहेका छन्। क्रियाकर्म अनुदान। सैनिक कल्याणकारी कोषले प्रदान गर्दै आएको क्रियाकर्म अनुदानमा पुनरावलोकन गरी बहालवाला तथा भूतपूर्व सकल दर्जालाई समान रूपमा रु 10,000 क्रियाकर्म खर्च अनुदान उपलब्ध गराउने व्यवस्था लागू गरिएको छ। सैनिक सेवा केन्द्र स्थापना। पूजा अर्चना, सामान्य स्वास्थ्य सेवा तथा क्रियाकर्ममा सहयोग पुर्याउने उद्देश्यले पशुपति क्षेत्रमा विक्रमसम्म 2070 साल श्रावण 1 गतेबाट आवश्यक जनशक्ति सहित सैनिक सेवा केन्द्र स्थापना भई सेवा उपलब्ध गराउँदै आइरहेको छ। अक्सिजन प्लान्ट। छाउनी स्थित वीरेन्द्र अस्पतालको हाताभित्र सैनिक कल्याणकारी कोषको लगानीमा स्थापित अक्सिजन प्लान्टबाट 2070 साल श्रावण 24 गतेदेखि व्यावसायिक रूपमा अक्सिजन उत्पादन भइरहेको छ। नेपाली सेना व्यावसायिक तालिम इन्स्टिट्युट। अवकाश भइजाने सक्कल दर्जाहरूलाई सिपमूलक तथा रोजगारमूलक तालिम प्रदान गर्ने उद्देश्यले सैनिक कल्याणकारी कोषको लगानीमा CTEVT-बाट सम्बन्धन प्राप्त गरी मिति 2070 साल फागुन 13 गतेबाट काठमाडौँमा नेपाली सेना व्यावसायिक तालिम इन्स्टिट्युट
भोकेशनल ट्रेनिङ इन्स्टिट्युट स्थापना गरी सञ्चालनमा आएको छ, जसमा अवकाश भइजाने नेपाली सेनाका सकल दर्जाहरूलाई 6 महिना अगाडि 520 जनाका दरले हरेक चरणमा तालिम दिई वार्षिक 1560 जना दक्ष जनशक्ति उत्पादन गर्ने उद्देश्य लिएको छ। यस तालिम इन्स्टिट्युटमा प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको स्वीकृत मापदण्डको परिधिभित्र रही उच्च स्तरको पाठ्यक्रम तयार गरी बजारमा अधिक माग भएका तथा स्वरोजगार गर्ने क्षेत्रहरू छनौट गरी स्वदेशी तथा विदेशी तालिम केन्द्रसँग समेत समन्वय गरी समयानुकूल परिमार्जन गर्दै लैजाने योजना रहेको छ। यस तालिम केन्द्रमा सिभिल मेकानिकल इन्जिनियरिङ अन्तर्गत मेसन, कार्पेन्टर, टाल, मार्बल पिटर, प्लम्बर, पेन्टर, बिल्डिङ इलेक्ट्रिसियन, वेल्डर, स्क्याफोल्डर र अटो मेकानिक्स तालिम सञ्चालन गरिएको छ। यसैगरी हस्पिटालिटी म्यानेजमेन्ट अन्तर्गत जेनरल कुक, बारटेन्डर, फर्स्ट डेस्क सर्भिस र हाउसकिपिङ जस्ता प्राविधिक सिपहरू समेत सञ्चालन गर्ने योजना रहेको छ। प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराद्वारा निर्दिष्ट भिजन स्टेटमेन्टको लक्ष्य नम्बर 6 अनुसार कल्याणकारी नीतिहरूको पुनरावलोकन तथा जीवन स्तरमा सुधार गर्ने अनुरूप सैनिक कल्याणकारी कोष अन्तर्गत रहने गरी 2070 साल असोज 21 गते नेपाली सेना कल्याणकारी बोर्डको गठन भएको हो। नेपाली सेना कल्याणकारी बोर्डको पहल एवं संयोजकत्वमा प्रथम पटक 2070 सालको माघ महिनामा कैलाली जिल्लाको धनगढीमा भूतपूर्व सैनिक सम्मेलनको आयोजना गरिएको थियो। सम्मेलनको दौरान प्रधान सेनापति महारथी श्री गौरव शमशेर जबराबाट धनगढी स्थित बोराडाँडी ब्यारेकमा कल्याणकारी कार्यालयको क्षेत्रीय कार्यालय इपिसेन्टर भवनको शिलान्यास भएको थियो। केन्द्रीकृत रूपमा काठमाडौँबाट गर्दै आएको सबै कल्याणकारी सेवा सुविधाहरूलाई विकेन्द्रित रूपमा सबै विकास क्षेत्रहरूबाट सञ्चालन गर्ने योजना अनुरूप स्थापित उक्त एपिसेन्टरबाट नेपाली सेना कल्याणकारी बोर्डको 2 खम्बे नीति अनुरूप बृहत कल्याणकारी छाता अन्तर्गत कल्याणकारी सेवा तथा आयमूलक कार्यको क्षेत्र पहिचान तथा योजना कार्यान्वयनको लागि बोर्डले नेपाल इन्भेस्टमेन्ट बैंकसँगको सहकार्यमा लघुवित्त कार्यक्रम थालनी भएको छ। प्रथम चरणमा सुदूरपश्चिम क्षेत्रमा उक्त एपिसेन्टर कार्यालय मार्फत विभिन्न चरणमा गरी 234 जना भूतपूर्व सैनिकहरूलाई एपिसेन्टर कार्यालयमा लघुवित्त अभिमुखीकरण तालिम दिई भैँसी पालन, बङ्गुर पालन, कुखुरा पालन तथा किराना पसल व्यवसायका लागि प्रथम चरणमा 21 जनालाई ऋण सिफारिस गरी नेपाल इन्भेस्टमेन्ट बैंक लिमिटेड पठाइएकोमा 16 जनाले ऋण लिई आफ्नो व्यवसाय समेत सुरु गरिसकेका छन्। दोस्रो चरणमा 75 जनालाई ऋण सिफारिस गरेकोमा 35 जनाले ऋण प्राप्त गरी व्यवसाय सुरु गरिसकेका छन् भने तेस्रो चरणमा 126 जनालाई ऋण सिफारिस गरेकोमा 119 जनाले ऋण प्राप्त गरी व्यवसाय सञ्चालन गरिसकेका छन्। सबै गरी हालसम्म इपिसेन्टर कार्यालयबाट जम्मा 222 जनाले रु 1,68 लाख रुपियाँ ऋण लिइसकेका छन्। प्रथम चरणमा अवकाश प्राप्त सैनिकहरूलाई मात्र लक्षित गरी उनीहरूको आर्थिक अवस्थामा सुधार ल्याउन स्थानीय स्रोतमा आधारित विभिन्न कृषि, पशु व्यवसाय, उद्यम तथा व्यापारमा सरिक गराई स्वरोजगार सृजना गरी आवश्यक उद्यमशीलता विकास तथा ऋण पुँजी सहुलियत ब्याज दरमा उपलब्ध गराएकोमा ऋणी उद्यमीहरूले मासिक किस्ताबन्दीमा रकम तिर्ने काम समेत गरेका छन्। ऋणी उद्यमीहरूले आफूले सुरु गरेको व्यवसाय योजना अनुरूप प्रगति गरे नगरेको सम्बन्धमा इपिसेन्टरले विभिन्न माध्यमबाट अनुगमन गर्ने गरेको छ। यसैगरी नेपाली सेना कल्याणकारी बोर्डको केन्द्रीय कार्यालय भवन गत चैत्र 13 गते महाराजगञ्ज स्थित लक्ष्मी निवास परिसरमा शिलान्यास गरी निर्माण चरणमा रहेको छ भने पूर्वाञ्चलमा हुन गइरहेको नेपाली सेना भूतपूर्व सैनिक सम्मेलन पूर्वाञ्चल 2071 को अवसरमा मोरङ जिल्लाको थलाहामा नेपाली सेना कल्याणकारी बोर्डको क्षेत्रीय कार्यालय इपिसेन्टर भवनको शिलान्यास गरिने कार्यक्रम रहेको छ। उक्त क्षेत्रीय कार्यालयबाट नेपाली सेना कल्याणकारी बोर्ड र नेपाल इन्भेस्टमेन्ट बैंकको साझेदारीमा पूर्वाञ्चल क्षेत्रमा सञ्चालन गर्न लागि लघुवित्त कार्यक्रमको लागि उक्त क्षेत्रका भूतपूर्व सैनिक तथा परिवारहरूसँग अन्तर्क्रिया तथा जानकारी लिई कल्याणकारी बोर्ड र नेपाल इन्भेस्टमेन्ट बैंकको संयुक्त टोलीले पूर्वाञ्चलका विभिन्न 9 जिल्लाबाट 222 जना भूतपूर्व तथा परिवार मध्ये 72 जनालाई प्रारम्भिक छनौट गरिएकोमा छनौट भएकाहरू मध्ये भूतपूर्व सैनिक सम्मेलनको दौरान
प्रथम चरणमा इटहरी ब्यारेक सम्मेलन केन्द्रमा 20 जना, फुस्रे ब्यारेक धरान सम्मेलन केन्द्रमा 5 जना तथा हिले ब्यारेक सम्मेलन केन्द्रमा 10 जना गरी जम्मा 35 जनालाई लघुवित्त ऋण प्रदान गरिनेछ। यस प्रकार नेपाली सेनाले लिएको लक्ष्य अनुसार नेपाली सेना कल्याणकारी कोष तथा नेपाली सेना कल्याणकारी बोर्डले बहालवाला तथा अवकाश प्राप्त सैनिक व्यक्तिहरूको बृहत्तर हितको लागि सञ्चालित विभिन्न कल्याणकारी योजनाबाट क्रमिक रूपमा राम्रा किसिमका प्रतिफलहरू देखा पर्न थालिसकेका छन्। आगामी दिनहरूमा पनि यस्ता कार्यहरूलाई निरन्तरता दिँदै लैजान नेपाली सेनाले यस्ता कल्याणकारी कार्यहरूलाई सम्पूर्ण विकास क्षेत्रहरूमा स्थापना गर्दै कल्याणकारी कार्यलाई विस्तार एवं वृद्धि गर्दै लैजाने योजना लिएको छ।